नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन भराइली। सुरुमा आज को प्रमुख समाचार। आफू राष्ट्रीय अन्तर्राष्ट्रीय घेराबन्दी विरुद्ध लडिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गुनासो। माओवादी आन्दोलन को सबै धारलाई एक ठाउँमा आउन आह्वान। सरकारमा रहेका र सरकारलाई समर्थन गरिरहेका दलहरूले सत्ता स्वार्थको राजनीति गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। 2052 सालपछि राजनीतिक स्वार्थका लागि मानिस मारिएको जिकिर। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पाए विश्वासको मत। शाहको पक्षमा 41 मत पर्दा विपक्षमा 11 मत। बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधानमा सरकार गम्भीरतापूर्वक लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारबाट ऋण तिर्नका लागि केही समय र सहुलियत दिनुपर्ने व्यवसायीको सुझाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा 7 बाटो र जाउला खेलको विजय सुरुवात। आर्मी र सङ्कटाको बराबरी। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनका सबै धारलाई एक ठाउँमा आउन आह्वान गरेका छन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र मुलुकको परिवर्तनपछि आफू लगायत यसका घटकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी विरुद्ध लडिरहेको भन्दै अब एक ठाउँमा केन्द्रित हुने समय आएको बताएका हुन्। उनले जनयुद्धका पक्षधरहरू एकै ठाउँमा आउन सके कुनै शक्तिले कमजोर बनाउन नसक्ने जिकिर गरे। प्रचण्डले माओवादी विरुद्ध निरन्तर षड्यन्त्र भइरहेकाले आफ्ना तर्फबाट भ्रम चिर्न आग्रह गरेका छन्। उनले वर्तमान सरकारले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिएको तथा शहीद घोषणाका लागि राजपत्रमा सूचना प्रकाशित गर्ने लगायत निर्णय गरेपछि केहीलाई सह्य नभएको उल्लेख गरे। यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइराखेका छन् मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव घुम्ती मोडहरू धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिया जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम भनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। तपाईँ त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास भइरहेकाले एकता गर्न नसके पनि कार्यगत एकता जरुरी रहेको धारणा राखेका छन्। एउटा बहालवाला प्रधानमन्त्रीलाई 3 वर्ष अघिको कुरालाई लिएर मुद्दा लगाएर निउ खोज्ने काम भएको उनले बताएका छन्। अब एकतामा जाँदा माओवादी शब्द राख्न आवश्यक नरहेको उनको भनाइ छ। पहिले एक ठाउँ जम्मा भाउँ, एकखेप समीक्षा गरौँ, हामीले कहाँ चुकाउँ, कसका के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ, त्यही मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊ, पहिले एउटा मोर्चा बनाऊ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रोजना आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो निखोज्या होइन,
तीन वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बालबालक प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि जिल्ला हुन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो निहोल्या होइन जिस्किया होइन त्यो त्यसै भयो हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि हामी सबै मिलेर किन आवाज निकाल्छौँ किन सडकमा हामी निस्कन सक्दैनौँ सक्छौँ त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिले पनि जनयुद्धका घटकहरूलाई विभिन्न बहानामा राज्यबाट अपमान र पीडा दिइरहेको बताएका छन्। शहीद परिवारको अवस्था नाजुक भएको बेपत्ताको अवस्था सार्वजनिक हुन नसकेको अवस्थामा राज्य गम्भीर हुनुपर्ने उनले बताएका छन्। तर आजको देशमा प्रशासन गएर पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याट टाँसिरहेको छ के हो यो? मैले अस्ति प्रचण्ड कमिटीसँग भने तपाईँलाई थाहा छ कि छैन को त्यो सिडी हो को त्यो डिएसपी त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन त्यसले रेकर्ड दिने होला नि त तपाईँको जस कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन अपमानित गर्ने त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने उहाँले भन्नुभयो मैले रोकेँ लाजै लाग्यो पनि भन्नुभयो उहाँले फिल भयो उहाँलाई निश्चित्नु भयो होला तर यो यो बाटो हेर्दा आज शहीद परिवार अक्षत पिछे जस्तो भन्नुहोस् न कोही खान पाएको छैन कोही कता हिँडेको छ कोही के पीडामा छ त्यो हेर्दा बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन एक प्रकारले बन्दीहरू शहीदहरू बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिरहेको जस्तो अनुभूति हुन्छ कि हामीले यहाँसम्म त लियौँ तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिरहेको जस्तो। त्यस्तै अन्य नेताहरूले यसअघिको माओवादी आन्दोलनलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सरकारमा रहेका र सरकारलाई समर्थन गरिरहेका दलहरूले सत्ता स्वार्थको राजनीति गरिरहेको आरोप लगाएका छन्। सुखानी बलिदानको स्मृतिमा नेकपा एमाले आइतबार काठमाडौँमा आयोजना गरेको 50औँ शहीद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अहिले स्वार्थको राजनीति गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुगेको समेत बताएका छन्। उनले केही दलले स्वार्थको राजनीति गर्दा एमालेलाई कुनै अप्ठ्यारो नभए पनि यसका कारण देशको अर्थतन्त्र र राष्ट्रिय स्वाधीनतामा असर परिरहेको जिकिर गरे। ओलीले मुलुकको राष्ट्रिय हित राष्ट्रिय स्वार्थ विपरीतका काम गर्न खोजे एमाले सफल हुन नदिने स्पष्ट पारेका छन्। त्यस्तै उनले 2052 सालपछि राजनीतिक स्वार्थका लागि मानिस मारिएको जिकिर गरेका छन्। 2063 सालमा वृहत शान्ति सम्झौता भएको र 2065 सालमा राजतन्त्र संविधान सभाले हटाएकाले यसको श्रेय जनयुद्धलाई जान नसक्ने उनको भनाइ छ। गरेर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला जनयुद्धबाट कब्जा त गरे होइन होला अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र त्यो त कुरो होइन त्यसो भएर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो जसको आजको यस विशेष अवसरमा म हाम्रो पार्टीको तर्फबाट यस्तो सिलसिलाको अन्त्य होस् र नेपालमा शान्ति छाओस् अरू कसैको स्वार्थका लागि कसैका जिन्दगी न्यायका लागि होइन स्वार्थका लागि आफ्नो स्वार्थका लागि अर्काको जिन्दगी एउटाको स्वार्थका लागि अर्काको जिन्दगी जाने स्थिति नहोस्। झापा विद्रोहका अग्रज योद्धाहरू
रामनाथ दाहाल, नेत्र घिमिरे, बिरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई जेल सार्ने निहुमा चन्द्रगढी कारागारबाट निकालेर सुखानीको जङ्गलमा लगी 2009 साल फागुन 21 गते हत्या गरिएको थियो। हत्या भएको दिनलाई एमाले शहीद दिवसका रूपमा मनाउँदै आएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार बसेको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 41 र विपक्षमा 11 मत परेको थियो। शाहलाई माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। विश्वासको मतका विपक्षमा एमालेका 10 र राप्रपाका एकजना सांसद रहे। प्रदेश सभामा सभामुख बाहेक 52 सदस्य रहेका छन्। संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्री बनेका निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसक्दा उनी नेतृत्वको सरकार ढलेको थियो। रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि धारा 168 उपधारा 3 बमोजिम मुख्यमन्त्रीमा शाह माघ 26 गते नियुक्त भएका थिए। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। Visit www.websurfer.com.np. विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैङ्क तथा वित्तीय क्षेत्रका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। सिंहदरबारमा आइतबार बैङ्क तथा वित्तीय क्षेत्रका समस्याको पहिचान र समाधान सम्बन्धी बैठकमा प्रधानमन्त्री प्रचण्डले बैङ्कको ब्याज, लघुवित्तका समस्या, व्यवसायीहरूको चासो र वित्तीय अराजकता निम्त्याउन खोज्ने प्रवृत्ति लगायतका विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताएका हुन्। छलफलमा बैङ्क तथा वित्तीय क्षेत्र र लघुवित्त समेतका समस्या समाधानका लागि सरकार गम्भीर रहेको उनले बताए। उनले आवश्यक परे समस्या समाधानका निम्ति उच्च स्तरीय आयोग नै बनाउन पनि तयार रहेको जानकारी दिएका छन्। बैठकमा निजी क्षेत्रका प्रतिनिधिहरू र बैङ्किङ क्षेत्रका प्रतिनिधिहरूले अहिलेको अवस्थामा बैङ्क तथा लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधानका निम्ति सरकारलाई विभिन्न सुझावहरू दिएका थिए। बैठकपछि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अहिलेको समस्याका बारेमा प्रधानमन्त्रीले चासो व्यक्त गरेको जानकारी दिएका छन्। अहिले नतिर्ने व्यवसायको नियत नभएको भन्दै उच्च ब्याजदर लगायतका कारण व्यवसायमा परेको असरका बारेमा जानकारी गराएको उनले बताए। अहिलेको समस्याको बारेमा हामीले आफ्नो जानकारी पनि दिएको छ। अब
एकातिर लोन नतिर्ने भन्ने पनि छन् अनि पक्कै पनि संस्थागत रूपमा लोन नतिर्ने भन्ने कुरा छैन, तर अहिले भएका समस्याहरू जुन छन् खास गरेर यो उच्च ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युइन समस्याहरू छन् त्यो जेन्युइन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेको छु मैले, किनभने यो उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइरहेको छन्, किन नसक्ने अवस्थामा सबै रहेका छन्। अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर दिएको थियो, अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ, अब यस्तो बेलामा चाहिँ तिर्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ। उनले सरकारबाट ऋण तिर्नका लागि केही समय र सहुलियत दिनुपर्ने र यसमा राष्ट्र बैङ्कले सम्बोधन गर्नुपर्ने सुझाव दिएको जानकारी दिएका छन्। अहिले खराब कर्जाका कारण मुलुकको आर्थिक व्यवस्थामा नै असर पर्ने विषयमा पनि छलफल भएको उनको भनाइ छ। बैठकमा सबै पक्षले अहिले समस्या समाधानमा नै जोड दिएको गोल्छाले बताए। उनले लघु वित्तमा भएको आक्रमणमा निजी क्षेत्रको कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रचण्ड मुलुकको पक्षमा उभिन नसक्ने प्रधानमन्त्री भएको टिप्पणी गरेका छन्। 24 यदु स्मृति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा पोखरेलले देशको स्वाधीनता साम्राज्यवाद सामन्तवाद आन्दोलनको नेतृत्व गरेको व्यक्ति मुलुकको बारेमा फैसला गर्न उभिन सक्ने अवस्थामा नरहेको बताएका हुन्। उनले पार्टीभित्रको अन्तरसङ्घर्षमा सही विचारलाई निषेध गरेकै कारण प्रचण्डले अहिले विडम्बनापूर्ण राजनीतिको यात्रा गर्नु परेको जिकिर गरे। चलाखीका साथ देशको नेतृत्व प्राप्त गरे पनि देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य प्रचण्डमा नरहेको उनको भनाइ छ। पोखरेलले 5 दलीय गठबन्धन असफल भइसकेपछि त्यसबाट मुलुकलाई जोगाउनका लागि माओवादीसँग सहकार्य गरेको, तर अहिले राष्ट्रपतिका विषयमा माओवादीले सहकार्य तोडेर हिँडेको धारणा राखे। के कारणले छैन त भन्दाखेरि उग्रवामपन्थी अतिवादका कारणले गर्दाखेरि गरेका मानवता विरुद्धको अपराधका कारणले गर्दाखेरि ऊ यति कायर बनेको छ कि उसले देशका पक्षमा उभिन सक्दैन, जनताका पक्षमा उभिन सक्दैन। तर शक्ति सङ्घर्षमा बडा चलाकीका साथ नेतृत्व प्राप्त त गरेको छ, तर देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य छैन, किनकि विगतमा अवलम्बन गरिएको बाटो गलत थियो भन्ने कुरा त्यो कायरताले प्रकट गर्छ भन्ने मलाई लाग्छ। कुनै पनि हामी एउटा नेता कायर हुने थिएन देशका पक्षमा उभिनका लागि, स्वाधीनताका पक्षमा उभिनका लागि। आज जुन प्रकारले अघिल्लो निर्वाचनका माध्यमबाट जनताले जनादेश दिए, 5 दलीय गठबन्धन अस्वीकार गरेका थिए जनताले, झन्डै 2/3 जनमत लिएर चुनावमा गएको 5 दलीय गठबन्धन बहुमत गुमाउन पुगेका थियो। हो, नेकपा एमाले पनि चाहेको जनादेश प्राप्त गर्न सकेका थिएन। हामीले भनेका थियौँ अहिलेको जनादेश नेकपा एमाले नेतृत्व दाबी गर्न सक्ने प्रकृतिको छैन, तर 5 दलीय गठबन्धन असफल भइसकेको अवस्थामा त्यसबाट मुलुकलाई जोगाउनु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले माओवादी केन्द्रसँग एकताका लागि पहल गर्यौँ। देशमा आर्थिक सङ्कट बढेको बेलामा नयाँ सरकार बनेपछि मुलुकको आर्थिक अवस्था सुधार भए पनि अहिले पुनः समस्या देखिएको उनले बताएका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ, छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। Visit www.websurfer.com.mb. उच्च रक्तचाप, रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। आगामी चैत्र 5 गते हुने त्रिभुवन विश्वविद्यालयको सोभियो निर्वाचनमा चार दल निकट विद्यार्थी संगठनले सहकार्य गर्ने भएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी, ऋषि कट्टल नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल नेपाल विद्यार्थी युनियन, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी निकट विद्यार्थी संगठन, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन र कर्णजित बुढाथोकी निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यू क्रान्तिकारी विद्यार्थी संगठनले सोभियो निर्वाचनका लागि गठबन्धन गर्ने भएका हुन्। चार विद्यार्थी संगठनहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त घोषणा पत्र सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश शाहीले अहिले आफूहरूले सत्ताको विकल्प खोजिरहेको बताएका छन्। अहिले राज्यका हरेक क्षेत्रमा सिन्डिकेट रहेको र विश्वविद्यालयमा रहेको राजनीतिक सिन्डिकेट तोड्नका लागि आफूहरू संगठित भएको उनको भनाइ छ। विश्वले खोजिरहेको जनशक्ति उत्पादन गर्ने व्यावहारिक परीक्षा प्रणाली लगायतका तमाम विषय वस्तुहरूमा हामी यो सोभियो निर्वाचन मार्फत त्यहाँ छलफल गर्नेछौँ। यो हाम्रो अर्को मुख्य विषयवस्तु हुनेछ। पछिल्लो हामीले हेऱ्यौँ यो सबै हुनुमा त्यहाँभित्र भएको दलीय भागभन्डा नै हामीले मुख्य मानिरहेका छौँ। कुन पार्टी कुन सङ्गठनको कुन लाइनको मान्छे हो त्यसको आधारमा विश्वविद्यालयको नेतृत्व आउने र त्यो लाइनको मान्छेले त्यो पार्टीको मान्छे त्यो पार्टीको नेतृत्वको ताबेदारी गर्नमै समय बिताउने कारणले गर्दाखेरि आज विश्वविद्यालयमा अध्ययन छैन, अनुसन्धान छैन, खोज छैन, विद्यार्थीहरूको पक्षमा काम गर्ने ट्रेन छैन। अखिल क्रान्तिकारीका उपाध्यक्ष नरेन्द्र विश्वकर्माले संसदीय राज्य व्यवस्थाको विरुद्ध कम्युनिस्ट शक्तिहरू एक हुनुको विकल्प नभएको बताएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा आर्मी र सङ्कटाले गोलरहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। बराबरीमा रोकिएसँगै दुवै टोलीले पहिलो खेलमा एक एक अङ्क बाँडेका छन्। यस्तै ललितपुरको च्यासल रङ्गशालामा भएको खेलमा सातबाट युथ क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 45 मिनटमा दीपक राज ठकुरीले गोल गर्दै सातबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयमा निकोलस सङ्घले गोल गर्दै एनआरटीलाई 1-1 बराबरीमा ल्याए। त्यसपछि खेलको 84 मिनटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सातबाटोलाई 2-1 जित दिलाए। यस जितसँगै सातबाटोले 3 अङ्क जोडेको छ। यस्तै आजै भएको अन्तिम खेलमा साविक विजेता मच्छिन्द्र फुटबल क्लब जाउलाखेल युथ क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा मच्छिन्द्र पहिलो खेलमै पराजित भएको हो। जाउलाखेललाई जित दिलाउन हिसुक थपलिया, एन्कोटो मुसावी र कप्तान सीमान्त थापाले 1-1 गोल गरेका थिए भने मच्छिन्द्रका देवेन्द्र तामाङले 1 गोल गरेका थिए। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tvमा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।